क्यामेरा रेको लाइन यत्रो धेरै मान्छेहरू छ, बस्ने ठाउँ पनि छैन राम्रोसँग. सो यो चाहिँ भेरी हस्पिटल हो. अब यसो यहाँको को मेन मान्छे यसो हेरविचार गर्न पऱ्यो आफ्नो हस्पिटलको कस्तो छ अवस्था भनेर. 40 रुपियाँको खाना चाहिँ खुवाउँछ क्या. होइन मैले खाएको चाहिँ छैन, होइन कस्तो छ भनेर खाना थाहा भएन. तर 40 रुपियाँमा खाना दिनु भनेको एकदमै राम्रो नै हो. यो रेड क्रस भएको त कामै भएन कि. हामीले ब्लड डोनेसन गर्छौँ नि, होइन ब्लड डोनेट गरे बापत खै त अनि पाएको चाहिएको बेला कहिले पनि पाउँदैनौँ. फेरि त्यही यो पोस्ट गर्नुपर्छ. होइन नेपालगञ्ज ग्यालरी कोलपुर ग्यालरीहरूले एकदमै हेल्प गरेको छ अहिले चाहिँ. होइन मलाई एउटा कुरा के चित्त बुझेन, त्यो हस्पिटलहरूमा भनेपछि त्यो डक्टरहरू हुन्छ नि, जुन डक्टरहरू चाहिँ त्यो प्राइभेट आफ्नो क्लिनिकमा जानको लागि त्यहाँ चाहिँ टाइममा हुन्छ नि, ए टाइम नहुँदै जाने यस्तो भन्दो रहेछ क्या. हाम्रो इको गर्दाखेरि पनि ए गर्दिनँ गर्दिनँ गर्दै मान्छेलाई सास फेर्ने गाह्रो भइरहेको छ. होइन त्यो पनि गर्दिनँ गर्दिनँ या हो भनिरहेको थियो क्या, जानु भोलि आउनु भनेर. कस्तो अलिकति मानवता भन्ने छैन कि, पैसै ठुलो भएको छ अहिले त सबैलाई. हेलो एन्ड नमस्ते एभ्री वान, वेलकम ब्याक टु माई ब्लग. इट्स योर बोय सी सिद्धे पश्चिमदेखि. अनि अहिले चाहिँ म मेरो गाउँमा छु. अब म यहाँदेखि चाहिँ नेपालगञ्ज जाँदैछु. होइन किन भनेपछि त्यो जुन हिजोको भ्लगमा थियो नि, त्यो भ्लगको रिपोर्ट लगेर चाहिँ अब हामी नेपालगञ्जसम्म जानुपर्ने हुन्छ. सो अटोहरू केही पनि छैन, आज चाहिँ अलि हतार नै छ नि त. होइन त्यो चाँडै पुग्न पर्ने छ त्यहाँ, त्यही भएर अटो खोजेको अटै मिल्दैन. त्यही हो एउटा कुरा, फेरि के भने चाहिँ चाहिएको बेला आफूलाई चाहिएको बेला पनि केही पनि मिल्दैन कि, सधैँ त्यस्तै हुन्छ. सो ट्र्याक्टर चाहिँ आइरहेको छ, सर्चिङ फर अटो. महाराज की जय होस्, सुबह सुबह महाराज से हो गया एक मिलन. जे भए पनि पुग्न त छ, होइन जसरी भए पनि पुग्न छ. यसो ढिला भइरहेको थियो नि त, अटो आउँदै आउँदैन चाहिएको बेला. त्यही भएर ट्र्याक्टरमा यसरी हस्पर आरामा बसिरहनु, उभिरहेको छु भनौँ न, उभिरहेको छु. आज म चाहिँ अहिले मामाहरूसँग आइसकेको छु. अल आर रेडी, अब जानको लागि रेडी हो. अब एकछिनमा हामी यहाँदेखि जान्छौँ मजाले. अब दाइ आउँदै हुनुहुन्छ नि त दाइ, अब दाइसँग जाने हो. उनीहरूले यहीँको मामाहरूले के हेरेको, क्यामेरा हेरेको, नाम के हो, क्यामेरा हेरेको देखेर भ्लग बनाएको मैले मजाले. बाजे एकदमै ह्यान्डसम भइसक्नु भएको छ, अनि उहाँ म्याडम ब्युटिफुल म्याडम भन्दियो के भन्ने त हो नदुमा पाके तुमको आए किन खुद पे हमको जैसे नदी को किनारा मिला मैंने जो चाहा मुझको वो ही मिला क्या दिल में तेरे मेरी जगह है या फिर ये जो है वो बेवजह है जाना ना दिल से दूर जाना ना दिल से जाना ना दिल से दूर जाना ना दिल से
कपिलको छन्या थन्ने अनि यो फेन्सिन के हो यस्तो तारा यो व्यवस्थापन पनि राम्रो भएन यो हस्पिटलभित्रको हेर्नु यो बस्ने मान्छेहरूलाई पनि भएन फेनहरू पनि बन्द यो नचल्ने त्यही हो सरकारी काम या ऊ भन्छ नि त्यो ट्राफिक स्राफिक होला ड्युटी गर्नु पऱ्यो भने त्यस्तो ठाउँमा पनि ड्युटी गर्नु पऱ्यो क्या जहाँ पैसा खाने घुस खाने ठाउँ त्यस्तो ठाउँमा ड्युटी गर्न सजिलो हुन्छ नि त पैसा आउँछ नि त्यही भएर अनि यस्तो यस्तो यो जनतालाई दुःख दिने ठाउँमा त हुन्न फेरि राम्रो ड्युटी अब यति लाइन यत्रो धेरै मान्छेहरू छ बस्ने ठाउँ पनि छैन राम्रोसँग सो यो चाहिँ भेरी हस्पिटल अब यसो यहाँको को मेन मान्छे यसो हेरविचार गर्न पऱ्यो आफ्नो हस्पिटलको कस्तो छ अवस्था भनेर होइन फेनै चलेको छैन लाइन लागेको छ गाह्रो छ त्यो चाहिँ एकदमै भिडभाड अनि गर्मी भएको कारणले म चाहिँ अहिले यो पिपलको रुखमुनि आएर बसेको छु अनि यहाँ चाहिँ एउटा राम्रो कुरा के भने चाहिँ हुन्छ नि अलिकति अब हस्पिटलमा सबै आउने भनेकै बिरामी भएर अनि पैसाको पनि अलिकति अभाव नै हुन्छ नि त होइन त्यसमा चाहिँ यहाँ चाहिँ 40 रुपियाँको खाना चाहिँ खुवाउँछ क्या होइन मैले खाएको चाहिँ छैन होइन कस्तो छ भनेर खाना थाहा भएन तर 40 रुपियाँमा खाना दिनु भनेको एकदमै राम्रो नै हो यहाँको एउटा राम्रो काम भनेको यही हो अनि यता रेड क्रस पनि छ रेड क्रसमा ब्लडै मिल्दैन अनि त्यो नेपालगञ्ज ग्यालरी कोलपुर ग्यालरीहरूमा पोस्ट गरिरहेको हुन्छ नि त अर्जेन्ट ब्लड निड भनेर अनि त्यो यो रेड क्रस भएको त कामै भएन कि हामीले ब्लड डोनेसन गर्छौँ नि होइन ब्लड डोनेट गरे बापत खै त अनि पाएको चाहिएको बेला कहिले पनि पाउँदैनौँ फेरि त्यही यो पोस्ट गर्नुपर्छ होइन नेपालगञ्ज ग्यालरी कोलपुर ग्यालरीहरूले एकदमै हेल्प गरेको छ अहिले चाहिँ होइन त्यही हो अब शीतलमा बसिरहेको छु उता भिडभाड पनि छ फेनहरू पनि नचल्ने होइन यहाँको समितिहरूले के हेर्छ खै अब व्यवस्था पनि राम्रो छैन बस्ने बुढो बुढो मान्छेहरू आउनुहुन्छ उभिएर बसिराख्नुहुन्छ अनि मेन कुरा भनेको टोकन सिस्टम हुनुपर्ने टोकन अनुसार होइन अनि बस्ने सबैजना त्यस्तो हुनुपर्ने तर छैन त्यही हो चेकअप गराउँदाखेरि अब भित्र जानुपर्छ राम्रो कुरा भनेको नर्स पनि हेर्न पाइन्छ यता चाहिँ च्वाक च्वाकहरू ब्युटिफुल काम त छैन कसैको त्यही पनि हेर्ने रमाइलो गर्ने हेरेर तो तुम जरा कहना मुझमें दिखी थी क्या कमी अब चाहिँ हामी फर्किन लागेको बल्ल तल्ल अझै रिपोर्ट आएन ब्लडको भोलि आउने भयो रिपोर्ट त्यही भएर अरे बाजेर चाहिँ हल्का गाह्रो भएको छ फर्किन्छौँ अब हामी जाना हमने तो की थी बस वफा फिर क्यों नसीबा हुआ तू खफा सो म चाहिँ अहिले सम्झना चोकमा आइसकेको छु होइन अनि यहाँ अङ्कल हुनुभयो अब म उता छोडेर पनि अब चाहिँ म आफ्नो घर जान लाग्यो मामा घरदेखि होइन सो अङ्कल भेटिनु भयो अङ्कल पहिलाको भ्लगमा पनि देखिनु भएको छ धेरै गफसप हान्नेछौँ अनि मलाई एउटा कुरा के चित्त बुझेन त्यो हस्पिटलहरूमा भनेपछि त्यो डक्टरहरू हुन्छ नि जुन डक्टरहरू चाहिँ त्यो प्राइभेट आफ्नो क्लिनिकमा जानको लागि त्यहाँ चाहिँ टाइममा हुन्छ नि ए टाइम नहुँदै जाने यस्तो भन्दो रहेछ क्या हाम्रो इको गर्दाखेरि पनि ए गर्दिनँ गर्दिनँ मान्छेलाई सास फेर्ने गाह्रो भइरहेछ होइन त्यही पनि गर्दिनँ गर्दिनँ या हो भनिरहेको थियो क्या जानु भोलि आउनु भनेर कस्तो अलिकति मानवता भन्ने छैन कि पैसै ठुलो भएको छ अहिले त सबैलाई होस् अब गर्ने अति नै छ गर्मी कस्तो छ अङ्क धन्यवाद पुर्खा एकदमै गर्मी छ यार त्यही पनि अब धन्न अङ्कलको बाइक पाए अटो कुर्दा कुर्दा आधा घन्टा भइसकेको थियो त्यहाँको अङ्कललाई देखेँ अब अङ्कलको नजरी अब परिसक्यो म मात्र भने चाहिँ गइहालेँ अङ्कलसँग जाँदैछ घरसम्म आइपुगेको छु होइन अनि त्यही हो गर्मी छ नि त एकदमै अब भ्लग गर्नै मन लाग्दैन कि गर्मीमा कसरी गर्नु यति बोलिरहन्छ त्यही हो आजको लागि भ्लग छ यति नै
भोक हजुरहरूलाई भिडियो मन पऱ्यो होला, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नुहोला। यति भन्दै आजको लागि ब्लग यहीँ अन्त्य गरौँ। स्टे होम, स्टे सेफ, टेक केयर एभ्रीवन, बाई बाई, पिस एन्ड इट्स अ बोय।